नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भान्साघरमा। तपाईहरु सबैमा माघे संक्रान्तिको धेरै शुभकामना र यही माघे संक्रान्तिको उपलक्ष्यमा मैले तपाईहरुको लागि तिल र मुरैको लड्डुको रेसिपी लिएर आएकी छु। आशा छ तपाईहरुले मन पराइदिनु हुनेछ। सबैभन्दा पहिले चाहिँ हामी तिलको लड्डु बनाउँछौं। हेरौं यसलाई के सामग्री चाहिन्छ। हामीलाई चाहिन्छ मसिनो गरेर फुटाएर राखेको सक्खर 200 ग्राम, तिल 200 ग्राम, भुटेर पिनेको बदाम थोरै, घिउ वा बटर र सक्खर पगाल्नको लागि थोरै दुध। अब चाहिँ मैले एउटा भाँडालाई चाहिँ हिट अन गरेर राखेँ। त्यसमा म तिल हाल्दै छु। तिललाई चाहिँ हामी एकैछिन थोरै फुल्ने गरी र हल्का कलर चेन्ज हुने गएसम्म चाहिँ हामी भुट्छौं। हेर्नुस् त तिल पनि फुलिसकेको छ। अब चाहिँ म यसलाई एउटा भाँडामा खनाउँछु। त्यही प्यानमा फेरि मैले बटर पगाल्न राखिसकेँ। बटरमा चाहिँ म सक्खर राख्दै छु र यसलाई पग्लिन सजिलो होस् र पाक्न सजिलो होस् भनेर म थोरै दुध पनि राख्दै छु। यसमा हामीले सक्खर चाहिँ सानो टुक्रा लिन एकदमै जरुरी छ ताकि सक्खर राम्रोसँग पाकोस्। सक्खर एकदमै राम्रोसँग पाक्यो भने हाम्रो लड्डु पनि एकदमै परफेक्ट बन्छ। सक्खर कम पाक्यो भने लड्डुको शेप नै बन्दैन। धेरै पाक्यो भने चाहिँ हाम्रो लड्डु कडा हुन्छ। त्यही भएर सक्खरलाई मजाले पकाउनु पर्छ। हेर्नुस् त सक्खरमा यस्तो बबल्स आइसकेपछि चाहिँ हामीले सक्खर पाक्यो भनेर बुझ्नु पर्छ। अब चाहिँ म हिट अफ गर्दै छु। अब यसमा म राख्दै छु बदाम र अघि हामीले भुटेको तिल। बदाम चाहिँ यो रेसिपीमा अप्सनल हो, तर तपाईले राख्नु भयो भने चाहिँ यो लड्डुको टेस्ट एकदमै मिठो आउँछ। अब यो तिल र बदामलाई चाहिँ म सक्खरमा मिक्स गर्दै छु। हामीले हिट अफ गरिसकेको भएर चाहिँ यो सक्खर धेरै छिटो जम्न थाल्छ। त्यही भएर चाहिँ छिटो मिक्स गर्नु होला। अब चाहिँ मैले एउटा भाँडामा यसलाई खन्याएर एकैछिन सेलाउन दिन्छु। तर लड्डु बनाउँदा चाहिँ यो सक्खर अलि तातो नै हुनुपर्छ। अलि बढी सक्खर सेलायो भने चाहिँ फेरि लड्डुको शेप बन्दैन। लड्डु बनाउँदाखेरि चाहिँ हामीले चाहिँ हातमा पानी लगाएर अनि लड्डु बनाउन थाल्छौं। यसो गर्यो भने चाहिँ सक्खर अलि तातो छ भने पनि हाम्रो हात पोल्दैन र यो सक्खर चाहिँ हाम्रो हातमा टाँसिँदैन। यसै गरी चाहिँ हरेक चोटी लड्डु बनाउँदा हामी हातमा पानी लगाएर मात्रै यो मिक्सरलाई टच गर्छौं, नत्र भने सबै हाम्रो हातमा टाँसिन्छ। यसै गरी दुई हातले प्रेस गर्दै लड्डुको शेप दिँदै जाने। हेर्नुस् त हाम्रो तिलको लड्डु पनि रेडी भइसकेको छ। कुनैको शेप बिग्रियो भने त्यसलाई फेरि हामी एकचोटि रोल गर्न सक्छौं। फेरि मैले एउटा प्यान हिट गरेर त्यसमा बटर राखेकी छु। अब चाहिँ हामी मुरैको लड्डु बनाउँदै छौं। यो बटर राम्रोसँग मेल्ट भएपछि म यसमा सक्खर राख्दै छु। यो सक्खरलाई अघि हामीले तिलको लड्डु बनाउँदाखेरि जस्तै गरी हामीले यसलाई पकाउनु पर्छ। थोरै दुध पनि राखेँ मैले पगाल्नको लागि। हाम्रो सक्खर पाकेर रेडी भइसकेको छ। अब फेरि हिट अफ गरेर म यसमा 2 कचौरा जति मुरै राख्दै छु। 1 कचौरा राख्दै मिक्स गर्दै फेरि म अर्को 1 कचौरा थप्छु। मुरै राखिसकेर यो सक्खरमा एकदम राम्रोसँग मिक्स गर्नु होला। हेर्नुस् त सक्खर जम्न स्टार्ट भइसकेको छ। यसलाई पनि हल्का सेलाउन दिएर अब हामी लड्डु बनाउन स्टार्ट गर्छौं।
अघि जस्तै गरी तिलको लड्डु बनाएको जस्तै हातमा पानी लगाउने र आफूलाई कुन साइजको मुरैको लड्डु मनपर्छ त्यो साइज अनुसार निकाल्ने अनि हातमा दुई हातको सहायताले यसलाई अलिअलि थिच्ने अनि राउन्ड बनाउन थाल्ने। हेर्नुस् त मुरैको लड्डु कस्तो राम्रो भएको छ। फेरि थोरै हातमा पानी लगाएर फेरि अर्को बनाउँदैछु म यहाँ। अलिकति प्रेस गर्नुपर्ने हुन्छ ताकि बल चाहिँ राम्रो सेपको बनोस् भनेर। यसै गरी सबै मुरैको चाहिँ म लड्डु बनाएर रेडी गर्दैछु। हेर्नुस् त हाम्रो मुरैको लड्डु पनि बनेर रेडी भइसकेको छ। यसै गरी मुरैको लड्डु र तिलको लड्डु बनाएर तपाईहरु आफ्नो फ्यामिलीसँग माघे संक्रान्ति इन्जोय गर्नुहोला र मेरो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू।